नमस्कार। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म कल्पना भण्डारी। कुनै पनि विपदको घटनापछि पहिलो उद्धारकर्ताको रूपमा स्थानीयवासी र समुदाय नै हुन्छन्। त्यसपछि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी जस्ता सुरक्षा निकायहरू सक्रिय रहन्छन् उद्धार कार्यमा। आजको कार्यक्रम संकल्प हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरीले खेलेको भूमिका, उनीहरूको योजना र प्रतिबद्धतामा केन्द्रित गरेका छौं। विपद क्षेत्रमा कार्य गर्न नेपाल प्रहरीसँग विपद व्यवस्थापन महाशाखा छ। यो महाशाखाले विपद उद्धार कार्यदेखि विपद पूर्व तयारीमा संलग्न जनशक्ति तयार पार्छ। नेपाल प्रहरीले विपद व्यवस्थापनको क्षेत्रमा कसरी कार्य गरिरहेको छ, उसको भूमिका, योजना र प्रतिबद्धताका विषयमा हामीले विपद व्यवस्थापन महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सुदीप आचार्यसँग उहाँकै कार्यकक्षमा गएर कुराकानी गरेका छौं। लागौं कुराकानीतर्फ। स्वागत छ। धन्यवाद। अब अहिले बर्खाको समय छ, विपदका घटनाहरू बढिरहेका छन्। नेपाल प्रहरी जो विपदप्रति कार्य र विपदसँग सरोकार राख्ने कार्यमा बढी सक्रिय हुन्छ। यहाँहरूसँग विपद योजना के छ अहिलेको समयमा? बर्खा लाग्यो। बर्खा लाग्दाखेरि अब हामीलाई दुई तीन कुराको चाहिँ समस्याहरू आउँछ। एउटा चाहिँ डुबानको समस्या, एउटा बाढीको समस्या, अर्को पहिरोको समस्या। अब यो बाढीको लागि जस्तो हाम्रो पूर्व क्षेत्रमा यिनीहरूमा हाम्रो अर्ली वार्निङ सिस्टमहरू हाम्रो इस्टाब्लिस भइसकेको छ। जस्तै दार्चुलामा पनि अर्ली वार्निङ सिस्टम इस्टाब्लिस भइसकेको छ। अन्य ठाउँमा जुन डुबान हुनसक्ने ठाउँहरूमा पनि त्यहाँको स्थानीय प्रशासन, प्रहरीहरूको सम्भावित ठाउँहरूमा चाहिँ त्यहाँको स्थानीय जनताहरूलाई अवेरनेस गराउने काम गरिसकिएको छ कि यो हुनसक्छ, तिनीहरू समयमै सचेत हुने भनेर। त्यसबाहेक प्रहरी प्रधान कार्यालयबाट चाहिँ समयसँग परिपत्र भएअनुसार हालै पनि परिपत्र भएको छ कि अधिराज्यभरिका सम्पूर्ण प्रहरी युनिटहरूमा क्षेत्रीय प्रहरी कार्यालय मार्फतबाट चाहिँ हुनसक्ने सम्भाव्यता, विपदको सम्भाव्यता सम्बन्धमा सजग रहन सम्बन्धित प्रहरी युनिटहरूलाई पनि स्ट्यान्ड बाईमै राखिएको छ। अहिले विपद व्यवस्थापन महाशाखासँग चाहिँ विपदकै क्षेत्रमा काम गर्ने जनशक्ति कतिको पर्याप्त छ, दरबन्दी कस्तो छ, यस विषयमा बताइदिनुहोस्। दरबन्दी निकास भएको चाहिँ लगभग 2 वर्ष भयो। यसमा दरबन्दी भनेको एकजना वरिष्ठ उपरीक्षक मात्रै दरबन्दी छ। अरू अहिले हामीले चाहिँ विभिन्न प्रहरी कार्यालयबाट कागजमा लिएर आएर हामीले काम सञ्चालन गरेको छौँ। अब यसमा हामीहरूको रणनीति, नेपाल प्रहरीको रणनीति चाहिँ इन्सराक इन्टरनेसनल सर्च एन्ड रेस्क्यु एडभाइजरी ग्रुपको सल्लाह र उनीहरूको यहीँ काठमाडौँमा पोर्सल भएको मिटिङमा पास भएको पारित भएको प्रपोजल अनुसार तथा नेपाल सरकारले हालसालै पारित गरेको कार्य यो फ्रेमवर्कको अनुसार नै हाम्रो पनि रणनीति रहेको छ, जसअनुसार नेपाल प्रहरीले नेपाल अधिराज्यभरि 7वटा लाइट सर्च एन्ड रेस्क्यु स्क्वाड्रन चाहिँ तयारी गर्ने। त्यसमा 5वटा विकास क्षेत्रमा 5वटा, एउटा उपत्यका प्रहरी कार्यालय अन्तर्गत र एउटा प्रहरी प्रधान कार्यालय अन्तर्गत सेन्ट्रल डिजास्टर स्क्वाड्रन तयारी गर्ने भन्ने कुरो यसमा उल्लेख छ, जुन कुरो पारित पनि भइसक्यो। त्यसै अनुरूप हामीले अहिले दरबन्दी निकास नभएसम्मको लागि भनेर भर्खरै हामीले केन्द्रीय विपद प्रतिकार्य दल भनेर यस दिल्ली बजारमा हामीले आफ्नो स्क्वाड्रन राखेका छौँ। यसमा अहिले जम्मा म लगायत 110 जना प्रहरी कर्मचारी हामी यसमा कार्यरत छौँ र निकट भविष्यमै हामी अन्य अरू 100 जना प्रहरी पनि हामी यसमा एड गर्दैछौँ, थप्दैछौँ। अहिले हामीसँग भएको क्यापेसिटीको हकको सम्बन्धमा फायरतर्फ भन्नुहुन्छ भने हामीसँग अहिले 2टा फायर इन्जिन छ। त्यसमा हामीसँग 20 जना वेल ट्रेन्ड फायर फाइटर्सहरू हामीसँग छ। त्यसमध्ये 5 जना इन्टरनेसनल लेभलको इन्स्ट्रक्टर पनि हामीसँग छन्। र अहिले काठमाडौँमा जति पनि भएका फायर सम्बन्धी घटनाहरूको सम्बन्धमा महानगरपालिकाको दमकलसँगै नेपाल प्रहरीको दमकल पनि सक्रिय रूपमा फायर फाइटिङको काममा खटिरहेकै छ। हामीसँग माउन्टेनियरिङ क्लाइम्बिङ ट्रेनिङ गरेको हामीसँग सबै प्रहरी कर्मचारीहरूले त्यो ट्रेनिङ गरेको छन्। त्यसबाहेक हामीसँग भएको 110 जना प्रहरी कर्मचारीहरूमा लगभग सबैजनाले कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु भनेको ठुल्ठुलो बिल्डिङहरू भत्किँदाखेरि
त्यो ढलान काट्ने, बिम काट्ने, त्यहाँभित्र मान्छे पसेर बाहिर निकाल्ने भन्ने सम्बन्धमा प्रयोग हुने औजारहरू सञ्चालन गर्ने सबैजनालाई हामीले हाम्रो आफ्नो आन्तरिक स्रोत साधनबाट हामीले ट्रेनिङ दिइसकेका छौँ। हालसालै हिजो अस्ति मात्रै हामीहरूले एनसेटको सहयोगमा 24जनाको दरले CSR ट्रेनिङ, कोल्याप्स स्ट्रक्चर सर्च एन्ड रेस्क्यु र MFR मेडिकल फर्स्ट रेस्पोन्डर ट्रेनिङ यहीँ हाम्रो दिल्ली बजारको हाम्रो स्कोरनमै सञ्चालन भएर तालिम प्राप्त भइसकेका छन्। भनेपछि अहिले यहाँले पनि भन्नुभयो जो प्रहरी जवानहरू जो तालिम लिनुहुन्छ उहाँहरू रेस्क्युमा जाँदाखेरि उहाँहरूको सुरक्षाको विषयमा चाहिँ नेपाल प्रहरीको प्राथमिकता के हो? फायरको लागि गर्दाखेरि उनीहरूसँग फायर प्रुफ बुटदेखि लिएर फायर प्रुफ ज्याकेट, फायर प्रुफ हेलमेट, इभन आई प्रोटेक्सनदेखि लिएर आगोमा भित्र चाहिँ निसासेला भनेर उनीहरूले चाहिँ एक्स्ट्रा एयर कम्प्रेसर सिलिन्डरदेखि लिएर मास्कहरूदेखि सबै व्यवस्था गरिएको छ। त्यस्तो कार्यमा संलग्नहरूलाई प्रोत्साहन गर्ने अथवा इन्सेन्टिभ्स दिने त्यस्तो केही छ कि छैन? होइन, त्यसमा हामीहरूको यो हामीले उसमा प्रपोजलमा हामीले राखेको छौँ, किनभने यो भर्खरै गठन भएको हो। त्यसमा जस्तो हालसाल पनि केही दिन अगाडि मात्रै हाम्रो प्रहरी महानिरीक्षकज्यूले पनि यस स्कोरनको चाहिँ निरीक्षण भ्रमण गर्नुभयो। त्यसमा पनि उहाँले पनि त्यो कुराहरू चाहिँ अभिव्यक्ति गर्नुभएको छ। उहाँहरूलाई इन्सेन्टिभ दिने भनेकोहरूको सम्बन्धमा जस्तो उहाँहरूको चाहिँ जीवन बिमाको व्यवस्था गरिदिने, त्यस्तै उहाँहरूले जुन अन्य नर्मल प्रहरीहरूले काम गरेको भन्दा बढी मात्रा उनीहरूको चाहिँ पोसाकहरू बढी मात्रा खर्च हुने भएको हुनाले उनीहरूलाई चाहिँ थप स्केलको सामानहरू उपलब्ध गराइदिने आदि इत्यादि कुरा सम्बन्धमा लेखापढी भइरहेको छ। सायद निकट भविष्यमै हुन्छ यो सबै कुराहरू। अब विपद भनेपछि त सबभन्दा पहिला समुदाय नै खतरामा पर्ने हुन्छ। समुदायसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। नेपाल प्रहरीले सामुदायिक सहकार्यलाई चाहिँ कतिको प्राथमिकता दिन्छ? समुदायको कस्तो प्रतिक्रिया छ नेपाल प्रहरीले गरेको काम कारबाहीमा? इन्सराको नीति अनुसार र हाम्रो अनुसार चाहिँ 5वटा विकास क्षेत्रमा 7वटा टोटल गरेर हामी स्कोरन राख्छौँ भनेको जस्तै हाम्रो चाहिँ रणनीतिमा प्रत्येक क्षेत्रमा मात्र होइन कि प्रत्येक अञ्चलमा पनि 26 जनाको स्कोरन बस्छ। प्रत्येक जिल्लामा पनि 15 जनाको यही सर्च एन्ड रेस्क्यु टिम बस्छ र त्यो जिल्लामा हुने प्रहरीले चाहिँ समुदायसँग मिलेर उनीहरूले चाहिँ काम गरून् भन्ने हिसाबले हामीले छुट्याएर राखेको। र नेपाल अधिराज्यमा अहिले हेर्दाखेरि 2टा सरकारी निकायको मात्रै स्थानीय ग्रास लेभलमा चाहिँ सिधा सम्पर्क छ। त्यो एउटा नेपाल प्रहरीको र अर्को चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत गाविस सचिवहरूको गाविसहरूको। त्यसले गाविससँग सहयोग लिएर हामीले ग्रासरुटमा गएर चाहिँ यो कम्युनिटी बेस्ड डिजास्टर रेस्पोन्स टिम हामी तयारी गर्ने त्यो एकदम जरुरी पनि छ र त्यो कुरो सुरुवात पनि भइ पनि सकेको छ। ठाउँ ठाउँमा त्यस सम्बन्धमा राम्रो प्रतिक्रियाहरू पनि आइरहेको छन्। स्थानीय जनतासँग स्थानीय प्रहरी चौकीहरू मिलेर अरू केही गर्न नसके पनि स्थानीय लेभलमा उपलब्ध भएका साधन स्रोतहरू जम्मा पारेर त्यो गाउँघरमा चाहिँ यो साधन चाहिँ यो बेला काम लाग्छ है नफ्याल भन्ने हिसाबले राख्न लगाएर त्यो प्रकार काम कारबाही पनि गाउँमा सुरु भएको छ। जस्तो विपदको समयमा सबैजना खट्नुपर्ने हुन्छ, चाहे नेपाल प्रहरी, सशस्त्र प्रहरी अथवा नेपाली सेना, सबैबीच समन्वयको पनि आवश्यकता हुन्छ। त्यस्तो बेला नेपाल प्रहरीले चाहिँ कतिको समन्वय गरिरहेको छ? यो सन्दर्भमा के छ भने नेपाल प्रहरीले भन्दा पनि नेपाल सरकारले यस विषयमा समन्वय गरेको छ, जसको लागि चाहिँ गृह मन्त्रालयमा NEOC नेसनल इमर्जेन्सी अपरेसन सेन्टर भन्ने खडा भएको छ र गृह मन्त्रालय पनि विपद व्यवस्थापन महाशाखा नै छ र त्यस महाशाखाले त्यो NEOC थ्रुबाट चाहिँ सबै सुरक्षा निकायहरूलाई उसले त्यहाँबाट लियाजो गरेको छ। त्यसबाहेक विभिन्न क्लस्टरहरू अनि त्यस्तै अन्य निकायहरू जस्तो रेड क्रस, UNDF, त्यसपछि OCHA, विभिन्न रेड क्रस, ICRC विभिन्न सङ्घ संस्थाहरूलाई पनि उसले नै चाहिँ गरेको छ। त्यही अनुसार विपद परेको अवस्थामा NEOC अन्तर्गत रहेर सबै युनिटहरूले काम गर्छन्। अब प्रहरीको सङ्गठनमा चाहिँ कस्तो हुन्छ भने चेन अफ कमान्ड हुन्छ होइन? माथिल्लो निकायले आदेश दिएपछि तल्लो निकायले काममा खटिनुपर्ने हुन्छ। अब विपदको समयमा विपद भइहाल्यो भने त्यो निर्देशन पर्खेर बस्नुपर्छ अथवा तत्काल कार्यमा जुट्न पनि सक्छ? विपद परेको बेलामा निर्देशन कुर्ने भन्ने कुरा प्रश्न उठ्दैन। यो चाहिँ विपद परेको अवस्थामा यहाँसम्म हुन्छ कि जस्तो यदि कुनै विपद परेको अवस्थामा मुभ हुनुपर्ने पऱ्यो भने नेपाली सेना पनि गृह मन्त्रालय अन्तर्गत नै रहेर विपदमा कार्य गर्छ र उसको कार्य प्रगति आफ्नो युनिटमा उसले रिपोर्ट गरी आफ्नो ठाउँमा भिन्ने कुरा भयो भने जस्तै नेपाल प्रहरी त प्रत्यक्ष रूपमा चाहिँ गृह मन्त्रालय अन्तर्गत छ र स्थानीय तवरमा नै ऊ चाहिँ खटेर बसिरहेको छ। कुनै गाउँमा कुनै एउटा घर भत्क्यो भने त्यो घर भत्केको ठाउँमा चाहिँ घर उद्धार गर्न जानलाई मैले डिएस साहबलाई सोध्नुपर्छ भन्ने अवस्था त पक्कै सृजना हुँदैन। त्यो यसलाई कुनै प्रकारको चाहिँ आदेश कुर्नुपर्ने भन्ने जरुरी हुँदैन। भनेपछि विपदको समयमा अहिले नेपाल प्रहरीले जुन काम गरिरहेको छ त्यसबाट तपाईँ सन्तुष्टि नै हुनुहुन्छ? हाम्रो अवस्था, हाम्रो देशको अवस्था
र भर्खरै गठन भएको विपद व्यवस्थापन महाशाखा अन्तर्गतको यस स्क्वाड्रनले गरेको काम र अधिराज्यभरि भएका नेपाल प्रहरीले विपदमा पुर्याएको आफ्नो उच्च स्तरको कार्य प्रदर्शन प्रति कार्य प्रदर्शनमा पक्कै पनि हामी त्यसप्रति गौरव नै गर्छौँ। अब नेपाल प्रहरीको आगामी योजना चाहिँ के छ? जस्तो नेपाल त अब डिजास्टर प्रोन कन्ट्रीमा पर्छ होइन, विपदको पूर्व तयारी पनि अति नै आवश्यक हुन्छ। त्यसमा नेपाल प्रहरीको आगामी योजनाहरू चाहिँ के छ? सबभन्दा पहिला अब आगामी योजनाको हकमा सम्बन्धमा अघि मैले भने अब हामीले जतिसक्दो चाँडै हामीलाई दरबन्दी निकासा हुनु पर्यो। त्यो दरबन्दी अनुसार हामीले 5 विकास क्षेत्रमा हामीले स्क्वाडहरू तयारी गर्न सक्नु पर्यो। त्योमा हामी लागिरहेको छौँ र त्यसबाहेक ती स्करहरूमा विभिन्न विधामा हामीले तालिम दिएर राख्नु पर्यो। जुन प्रकारले अहिले हामीले यहाँ दिलीप जालमा सुरु गरेको छौँ र यसमा जस्तो अहिले हामीले चाहिँ कस्तो प्रकारको रणनीति लिएको छौँ भने यो दरबन्दी निकासा नभएसम्मको लागि भन्नको लागि चाहिँ जस्तो केन्द्रीय विपदमा प्रतिकारी दलमा हामीसँग 250 जना मान्छे यति सङ्ख्या हुनुपर्छ भने अहिले हामीसँग जम्मा 110 जना मात्रै छ। अब निकट भएपछि हामीले 100 जना थप्छौँ, 210 जना हुन्छ। अर्को वर्ष फेरि हामीले 100 जना थप्छौँ, त्यो 310 जना हुन्छ भने अब एउटै मान्छेलाई सधैँभरि हामीले यहाँ विपद व्यवस्थामा मात्रै काम राखेर त उसको आफ्नो वृत्ति विकासको नि कुराहरू हामीले हेर्नु पर्यो। त्यो गर्दा 4 वर्ष पुऱ्याएर 5 वर्षमा भइसकेपछि उनलाई अनि हामीले यहाँबाट स्थानान्तरण गरेर हामीले क्षेत्रगत रूपमा उसलाई हामीले चाहिँ यहाँबाट हामीले उसलाई बाहिर पठाउँदै जान्छौँ। नयाँ आउँदै गर्छ, पुरानो जाँदै गर्छ। त्यसले गर्दाखेरि बिस्तारै बाहिर क्षेत्रमा पनि सङ्गठन बन्दै जान्छ, यहाँ पनि तालिम प्राप्त मान्छे रहँदै जान्छन्। त्यही अनुरूप चाहिँ साधन स्रोत पनि अब सरकारले अथवा सरकार मार्फतबाट जुन प्राप्त भइरहेको त्यो प्रकार पनि त्यही रूपले इक्विपमेन्टहरू आउने हामीले आशा गरेकै छौँ र आइ पनि रहेछ। र त्यसबाहेक अहिले जुन प्रकारको चाहिँ यो विपद व्यवस्थापन र यो प्रतिकार्यपट्टि जुन प्रकारले नेपाल प्रहरी सजग भएको छ त्यसले गर्दाखेरि प्रत्येक प्रहरी कर्मचारीहरू यस विषयमा पुरा जानकारी लिएर प्रतिकार्य गर्न सक्ने अवस्थामा रहेका छन्। तपाईँहरू विदेशमा पनि गइरहनु भएको हुन्छ। अब विपदको क्षेत्रमा काम गर्दा अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि नेपालको अभ्यास चाहिँ कस्तो छ त? त्यसो भए विदेशको अवस्था र हाम्रो अवस्था हामीलाई नै थाहा छ। तर हाम्रो अवस्थामा हामीले जे गरेका छौँ त्यो राम्रो गरेका छौँ। उनीहरूसँग जस्तो अघि मैले भने जुन हामीले माउन्टेनिङ चाहिँ यो क्लाइम्बिङ ट्रेनिङ गराउनुपर्छ जुन हामीले भनेका छौँ। अब हाइली डेभलप कन्ट्रीमा यदि भनौँ कुनै एउटा माथिल्लो तल्लामा चाहिँ एउटा मान्छे रेस्क्यु गर्नु पऱ्यो भने उनीहरूले हेलिकप्टर युज गर्लान्। हामीले चाहिँ हाम्रो काठमाडौँमा चाहिँ भयो भने हामीले एङ्कर युज गरेर डोरीबाट माथि गएर मान्छे तानेर लिएर आउनु पर्ला। तर जीवन त सेभ त हामीले सेभ गर्छौँ नि। भनेपछि सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरी विपदको समयमा उद्धार कार्यमा खटिरहेको छ र हामी दिलो ज्यानले हामी खटिन्छौँ र आफ्नो बुद्धि विवेक र क्षमताले भ्याएसम्म कुनै पनि प्रकारको उसमा हामी पछाडि हट्ने छैनौँ। हस्, यहाँको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। विपद व्यवस्थापनको क्षेत्रमा नेपाल प्रहरीको आफ्नै जनशक्ति र संयन्त्र छ। त्यसैगरी सशस्त्र प्रहरी बलले पनि लामो समयदेखि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा कार्य गर्दै आइरहेको छ। विशेष गरी सामुदायिक स्तरको उद्धार कार्यमा सशस्त्र प्रहरी बलले प्रशंसालायक भूमिका निर्वाह गर्दै आइरहेको छ। अब हामी सशस्त्र प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक रामप्रकाश श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारका समादेशक पनि हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। विपद व्यवस्थापनको क्षेत्रमा सशस्त्र प्रहरीले आफ्नै ढङ्गले काम गरिरहेको छ। अहिलेको यो समयमा भन्नुपर्दा विपद व्यवस्थापनको क्षेत्रमा पूर्व तयारीको रूपमा सशस्त्र प्रहरीले के काम गरिरहेको छ? 2068 सालदेखि नै पञ्चवर्षीय योजना सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट पञ्चवर्षीय योजनाहरू चाहिँ लागू गरेका छौँ। पञ्चवर्षीय योजना अन्तर्गत चाहिँ 2068 साल मङ्सिर 22 गते सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम केन्द्रको स्थापना। त्यस पछाडि पञ्चवर्षीय योजना अन्तर्गत प्रथम चरणमा हामीले चाहिँ 56 जना विशिष्टकृत इन्स्ट्रक्टर्सहरू स्पेसलाइज इन्स्ट्रक्टर्सहरू उत्पादन गऱ्यौँ। त्यस पछाडिको दोस्रो चरणमा हामीले प्रत्येक क्षेत्रहरू नेपाल अधिराज्य नेपाल राज्यको 5वटा क्षेत्रमा एक-एकवटा प्लोटुन इकाइहरू चाहिँ विपद व्यवस्थापनसँग तालिम प्राप्त व्यक्ति प्लस इक्विपमेन्ट सहित स्थापित गरिसकेको छौँ। सँगसँगै काठमाडौँ उपत्यकामा हामीले सेन्टर लेभलको विपद व्यवस्थापन उद्धारकर्ता स्थायी निकाय इकाइहरू चाहिँ हामीले व्यवस्थापन गरिसकेको छौँ।
र हाल आएर हामीले तेस्रो चरणको चाहिँ तपाईँको कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। तेस्रो चरणको कार्यक्रम अन्तर्गत नेपाल राज्यको प्रत्येक जिल्लामा एक-एकवटा इकाइ बस्ने गरी तालिमहरू सञ्चालन गर्दैछौँ र हाल आएर चाहिँ सशस्त्र प्रहरी बल प्रधान कार्यालयबाट नेपाल राज्यबाट नै तपाईँको चाहिँ विपद उद्धार सम्बन्धी उपत्यका उद्धार गढ स्थापित भइसकेको छ र अहिले हामीले विपद उपत्यका उद्धार गढको करिब 600 जना जवानहरूलाई चाहिँ तालिम दिने प्रक्रियामा छौँ। हाल अहिले हामीले 70 जना तालिम दिँदैछौँ, जुन चाहिँ हाम्रो यो चाहिँ तेस्रो चरणसम्म अहिले सशस्त्र प्रहरीसँग चाहिँ कति जनशक्ति छ जो विपद व्यवस्थापनको क्षेत्रमा काम गर्छ? विपद व्यवस्थापनमा हामीले विशेषीकृत तालिम गराएको झन्डै 500 भन्दा बढी भइसके र हाल चाहिँ हामीले केन्द्र लेभलमा ट्रेनिङ फर ट्रेनर्स विपद व्यवस्थापन सम्बन्धीको प्रशिक्षक तालिमहरू सञ्चालन गरेर सशस्त्र प्रहरी बलको हरेक युनिटमा गएर उहाँहरूले चाहिँ तालिम गराउनु भएको छ। ओरिएन्टेसन डिजास्टर म्यानेजमेन्ट सम्बन्धीको ओरिएन्टेसन ट्रेनिङहरू गराएछौँ। हाम्रो सशस्त्र प्रहरी बलको कुल जनसङ्ख्याको 60 देखि 70% हाम्रो सशस्त्र प्रहरी बल सकल दर्जालाई हामीले तालिम दिइसकेको छ। विपदको क्षेत्रमा तालिम लिनेहरू कतिको खटिएका छन् त साँच्चै यो कर्ममा चाहिँ विपदको पछिको उद्धारको कार्यमा चाहिँ? वास्तवमा भन्ने हो भने यो साह्रै नै जोखिमयुक्त काम हो, तर हाम्रो सशस्त्र प्रहरी बल सकल दर्जाले आफ्नो दिलबाट नेपाली जनताको हृदय जित्नको लागि, मान्छेको जीवन बचाउनका लागि केही कुराको पर्वाह नगरिकन तुरुन्तै तपाईँको त्रिशुलीको भेलमा हाम फालेर धेरै व्यक्तिहरूलाई चाहिँ उद्धार गरिसकेको छन्। तपाईँको दार्चुलाको बाढी पहिरोमा हाम्रो सकल दर्जाहरूले चाहिँ ठुलो काम गरेको छन्। तपाईँ भिर पराबाट खसेका व्यक्तिहरूको उद्धार कार्यहरू भए, तपाईँको पृथ्वी हाइवेमा चाहिँ प्रशस्त मात्रामा सडक दुर्घटनाहरू हुन्छन्, बसहरू ट्रकहरू गाडीहरू तपाईँको त्रिशुलीमा खसेको हुन्छ, त्यहाँबाट चाहिँ उद्धारका कार्यहरू भए। केही वर्ष अगाडि तपाईँको ट्विनमा चाहिँ अड्किएको व्यक्तिहरू 5-6 जना व्यक्तिहरूलाई सकुशल उद्धारहरू गरियो। पोखराको तपाईँको चाहिँ त्यो सेतीको खोजहरूमा खसेको व्यक्तिहरूलाई चाहिँ उद्धार कार्यहरू गऱ्यौँ र केही 1 वर्ष अगाडि तपाईँको पूर्वको हाम्रो चाहिँ बराबाहिनीको विपद व्यवस्थापन उद्धार इकाइले तपाईँको अरोडमा चाहिँ फसेको स्काइभेटरबाट चाहिँ त्यहाँबाट चाहिँ हामीले 4-5 जना मान्छेको उद्धारहरू गऱ्यौँ। तपाईँको नारायणघाटको मा चाहिँ त्यो उत्सवमा चाहिँ खसिएको त्यो ग्लाइडिङ गरेर खस्दै गरेको ब्रिटिस नागरिकहरूलाई उद्धार गरियो। यस्ता धेरै उदाहरणहरू छन् हजुर हामीसँग। तर नेपाल राज्यभरि खटिएका हाम्रा सशस्त्र प्रहरी बल विपद उद्धारकर्ताहरूले धेरै राम्रा कामहरू गरेको छन्। धेरै राम्रा कामहरू गर्नु भएको छ, तर जोखिम पनि मोलिरहनु भएको छ उत्तिकै रूपमा, होइन? तर जो यो विपदको उद्धार कार्यमा खट्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ प्रोत्साहन दिने अथवा उहाँहरूको जीवन सुरक्षाको लागि, जीवन रक्षाको लागि यहाँहरूको तर्फबाट चाहिँ कस्तो प्राथमिकता रहेको छ त अहिले? यस कुरामा चाहिँ हाम्रो सशस्त्र प्रहरी बल प्रधान कार्यालयले हाम्रो कल्याणकारीबाट चाहिँ तपाईँको विवाहको व्यवस्थापन गरेको छौँ र युनाइटेड नेसन पार्टिसिपेसन मिसनहरूमा हामीले यसलाई प्राथमिकताको रूपमा राखेको छौँ। विदेश तालिमहरूमा प्रशिक्षक योग्य व्यक्तिहरूलाई हामीले प्रशिक्षणको लागि पठाएको छौँ। जस्तै बङ्गलादेशमा गोताखोर तालिमहरू भयो, इन्डियामा हाम्रो वाटरम्यानसिप रेस्क्यु ट्रेनिङहरू भए, तपाईँको चाइनामा एडभान्स सर्च एन्ड रेस्क्यु ट्रेनिङहरू भयो र अन्य मित्र देशहरूमा पनि हामीले तालिमहरू पठाउने गरेको छौँ। तेस्रो कुरा, हामीहरू कल्याणकारीबाट अहिले ऋणहरू चाहिँ तपाईँको प्रदान गर्दैछौँ सस्तो ब्याजमा। त्यो चाहिँ विशेष गरेर विपद व्यवस्थापन र सरोकार संलग्न उद्धारकर्ताहरूलाई हामीले चाहिँ सरल ब्याजमा चाहिँ ऋणहरू दिने गरेको छौँ। अब निकट भविष्यमा चाहिँ जोखिम भत्ताहरू भयो, प्रोत्साहन भत्ताहरू भयो, स्ट्रक्चर भत्ताहरूको पनि व्यवस्थाहरू हुँदै जानेछ। विपद त विभिन्न प्रकारका हुन्छन्। सशस्त्र प्रहरीले चाहिँ विशेष गरी कुन क्षेत्रमा चाहिँ दक्षता हासिल गरिरहेको छ अहिले विपदको उद्धार कार्यमा? सशस्त्र प्रहरी बलले खास गरेर हामी चाहिँ 4-5 वटा कुरा भनौँ हजुर। यो जल उत्पन्न प्रकोप सम्बन्धी र सडक दुर्घटनाहरू सम्बन्धी र खोजमा खसेको व्यक्तिहरूलाई उद्धारहरू भयो र आग लागि फायर फाइटिङहरू भयो र त्यस पछाडिको भूकम्पहरू भए र जस्तै यो तपाईँको चाहिँ डिजास्टर रिस्क रिडक्सनको लागि गरिने प्रक्रियाहरू तालिमहरू
बारेमा चाहिँ हामीले सिपहरू तपाईँको क्यापासिटी इन्हान्स गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। तपाईँहरूले यसरी तालिम दिइरहँदाखेरि तालिमको लागि अब कुनै व्यक्ति दक्ष हुन सक्ला तर स्रोत साधन पर्याप्त रूपमा छ कि छैन भन्ने पनि प्रश्न हुन्छ, त्यसमा चाहिँ कस्तो छ? हाम्रो जस्तो देशमा जति हामीसँग रिसोर्सेसहरू छ यसलाई अधिकतम मात्रामा हामीले चाहिँ परिचालन गरेको छौँ। हामीसँग अहिले तपाईँको झन्डै 12 देखि 14 करोडको हामीसँग तपाईँको विपद उद्धार सामग्रीहरू छन्, जस अन्तर्गत कोल्याप्स स्ट्रक्चर एन्ड सर्च एन्ड रेस्क्यु भत्किएका संरचनाहरूबाट चाहिँ खोज गर्ने उद्धार गर्ने प्रक्रियाहरू भयो र तपाईँको भूकम्पहरू भयो, बाढी पहिरोहरूमा भत्किएका संरचनाहरूमा पुरिएका व्यक्तिहरूलाई चोटपटक लागेको घाउ लागेको हुन्छ, त्यस्तो मान्छेलाई तुरुन्तै मेडिकल फर्स्ट एड दिने, मेडिकल फर्स्ट एडका कुराहरू भए र आगलागी हुँदाखेरि फायर फाइटिङको कुरा हो, दमकलहरू भयो, त तपाईँको विभिन्न किसिमको केमिकल राखेर आगोहरू निभाउने प्रक्रियाहरू भए र त्यो सँगसँगै भिरहरूबाट खस्ने ऱ्यापेलिङ भयो, क्लाइम्बिङ भयो, त्यस्ता सामानहरू हामीसँग छन्। जस्तो कुनै क्षेत्रमा विपद भइहाल्यो भने त्यो ठाउँमा रहेको समुदायले चाहिँ यहाँहरूसम्म सूचनाको पहुँच कसरी पुर्याउने? हाम्रो केन्द्रीय तहमा सशस्त्र प्रहरी बल प्रधान कार्यालयको CCR भन्छौँ हजुर, CCR अन्तर्गत 1114 1114 हाम्रो हटलाइन छ, जस अन्तर्गत जुन ठाउँमा घटना घटेको छ केन्द्रले त्यहाँ नजिकै युनिटलाई खबर गर्छ र खबर गरेको विदिन 10 देखि 15 मिनटमा हामी त्यो ठाउँमा चाहिँ हामी चाहिँ लन्च भइसकेको हुन्छ। यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको लागि समग्र सशस्त्र प्रहरी बल र यहाँको व्यक्तिगत तर्फबाट कस्तो सङ्कल्प व्यक्त गर्नुहुन्छ? हजुर, वास्तवमा भन्ने भने विपदबाट उद्धार गर्नु भनेको जनताको दिल जित्नु हो, दिल जित्ने काम हो। त्यसकारण म सम्पूर्ण सकल दर्जाको तर्फबाट सशस्त्र प्रहरी बलको तर्फबाट विपदमा परेका व्यक्तिहरूलाई उद्धार गर्नलाई कुनै पनि कसर हामी बाँकी राख्ने छैनौँ। हाम्रो जहाँसुकै खटिएको व्यक्तिहरू हुन्, उहाँहरूले सूचना पाएपछि यस कुरामा कुनै पनि कसर राख्ने छैन। यही कुरामा म चाहिँ सशस्त्र प्रहरी बल हरेक विपद पछिको उद्धार कार्यमा खटिनै रहन्छ, एकदम वेल डिटर्मिनका साथ चाहिँ खटिरहेको छ। हस्, यहाँको यो समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले खेलेको भूमिकामा केन्द्रित रहेर कुराकानी गर्यौं। विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा यी निकायहरूले खेलेको भूमिका प्रशंसायोग्य छ, तर पनि पर्याप्त स्रोत साधन र उचित व्यवस्थापन गर्ने हो भने अझै दक्ष जनशक्ति उत्पादन गर्न सकिन्छ, जुन विपद जोखिम न्यूनीकरणका लागि थप प्रभावकारी बन्न सक्छ। हस्त आजको निम्ति कार्यक्रम संकल्प यति नै। हामी अर्को साता विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकल्प टिम बिदा माग्छ। बिदा दिनुहोस्। नमस्ते।